उसले अनमर नचिन्ने गरी अब उसले मारे मैले मारेको होइन भन्ने पारेर पुरा अनमरमा चाहिँ पुरै छोरीको अनमरै होइन जस्तो क्या अर्कै अनमर जस्तो भयो त्यसरी भएर अनि मुढामा लगेर उसले उहाँ राखेको रहेछ लास फोटो बाह्र छोपेको रहेछ भोलिपल्ट बिहान गएर हामीले हेऱ्यौँ तपाईँको नानीसँग चाहिँ अन्तिम पटक कहिले कुरा भएको थियो मेरो छोरीसँग त्यो मर्नुभन्दा दुई तिन दिन अगाडि कुरा भिडियो कल गरेको थिएँ यहाँबाट भिडियो कल गरेको थिएँ यस्तै थियो अनि दिदीहरूसँग दाइहरूसँग छोराछोरी सबसँग बोल्नु म चाहिँ बोल्न भ्याइनँ वर्षमा चाहिँ सबैसँग बोल्नु बोल्यो छोरी दुई दिनको अगाडि कुरा होला त मर्नुभन्दा दुई दिन के भनेर बोलेको रहेछ छोरीहरूसँग कस्तो के छ भनेर सोधेको रहेछ अनि उता काठमाडौँबाट के अरे विदेशबाट बहिनी साली आएको थियो मेरो अनि त्यही बारेमा कुराकानी गर्दै थिएँ है त्यहाँबाट चाहिँ मैले थाहा पाइनँ म साँच्चै बोलिनँ म त्यो उसको मृत्यु हुनु तिन दस बाह्र दिन अगाडि चाहिँ हाम्रो कुरा भएको थियो ठिकै छ त्यस्तो केही छ यसमा छ होला जस्तो लाग्छ मलाई दुईजनाले मात्रै त मारेर यत्रो नगर्न पर्ने हो तिनीहरूले पनि अब रक्सी सक्सी खाएर अब डक्टर्स केही गरेर मारेको हुनसक्छ मलाई चाहिँ तिनीहरूलाई पनि एकचोटि छानबिन चाहिँ एकचोटि गर्नै पर्छ फेरि अब को को थियो सम्बन्धमा यसमा अब दुईजनाले पक्कै त यत्रो त घटना त घटाउन नसक्नु पर्ने हो अब पन्ध्र सोह्र वर्षको बच्चा भनेर केटी मान्छे त्यसो भनेको छ होइन त्यसलाई चाहिँ पलान मिलाउने चाहिँ पहिलेदेखि नक्सा पर्न चाहिँ सक्ने मेरो छोरीलाई मार्न चाहिँ सक्ने अब जब अहिले मैले मारिसकेपछि होइन म चाहिँ बच्चै छु मलाई चाहिँ जेल हुँदैन जन्म कैद हुँदैन भनेर त्यसरी बस्न चाहिँ त्यसको दिमागमा थिएन होला त पहिले जब अहिले त्यसले चाहिँ नक्सा जमाने यो नक्सा कोरेको त एक वर्षदेखि कोरेको हो यसले नक्सा कोरेर परियोजना गरेर एकजना बनाएर अब च्याट गर्ने यसरी पछाडि आइज हान्ने भनेर सबै च्याट गर्ने त्यही त हो नि त पुरा पलान यो पुरै च्याट मेसेज पुरै छ अरे अब यो चाहिँ त्यहाँ गएर सोध्नुपर्छ यो कुरा चाहिँ होइन मोबाइल हामीले खोल्न मोबाइल उसकै हातमा छ यो चाहिँ त्यो मोबाइलको पुरा छानबिन गरेर त्यो चाहिँ गर्नुपर्छ उनीहरूले त्यो पनि हामीले सुनाउनुपर्छ यता हामी दाईसँग जोड्न चाहन्छौँ दाई नमस्कार स्वागत छ नमस्ते मेरो चाहिँ मानदले गिरी चाहिँ मेरो पोलि यहीँ हो अहिले चाहिँ काठमाडौँ हो तपाईँ चाहिँ मृतकको मृतकको म अहिले सानो बुवा हो घटना कतिखेर थाहा पाउनु घटना चाहिँ हामी त्यही दिन बिहान तिन बजी उठेर दक्षिणकाली मन्दिर गएको थियौँ अनि दक्षिणकाली मन्दिरबाट फर्किँदाखेरि पशुपति गयौँ पशुपतिबाट आउँदाखेरि अनि बिहान आठ बजीतिर यहाँबाट हामीलाई मेरो साथीले फोन गर्नुभयो तिम्रो घटना भएछ तिम्रो घर छेउतिर केही थाहा छ भने थाहा छैन भने मैले अनि त्यसो भने चाहिँ मैले तुरन्त यहाँ दाईलाई फोन गरेँ मेरो सानो दाईलाई फोन गर्दाखेरि दाई पनि धरान जानुभएको छ नातिन लिएर म धरान गर्छु मलाई त्यो पनि थाहा छैन भन्नुभयो अनि त्यसो भने चाहिँ फेरि यहाँ दिल्लीलाई फोन गऱ्यो दिल्लीलाई फोन गरेपछि अनि दिल्ली हो यसरी घटना भएछ भन्नुभयो अनि तुरुन्तै त्यसरी घटना भएको थाहा भएपछि हामी तुरुन्तै काठमाडौँबाट बिहान साढे दस बजीको समयमा अनि मेरो छोरी मेरो परिवार लिएर म गाडी लिएर अनि यहाँ आएँ बेलुका आइपुगेँ बेलुका सात बजी आउँदाखेरि त्यो घटना घटिहेरि तपाईँको लास्ट पोस्टमार्टमको लागि धरान भइसकेको छ घटनास्थल जानुभयो हजुर फर्स्ट अनि त्यस दिन गएन भोलिपल्ट गइहाल्नु भोलिपल्ट जाँदाखेरि उसले पुरै अब हेर्नै नसकेन कि घटना दुई ठाउँ तिन ठाउँ बलोट अब पछाड्दै अब कति छटपटै होला ऊ अब त्यहाँ एक ठाउँ नभएर अर्को ठाउँ गर्दै गर्दै अनि भिन्दै मारेर लगेर घिचाएर लगेर मुढाको चेपमा उसले अनमर नचिन्ने गरी अब उसले मारेको मैले मारेको होइन भन्ने पारेर पुरा अनमरमा चाहिँ पुरै छोरीको अनमरै होइन जस्तो क्या अर्कै अनमर जस्तो भयो त्यसरी भएर अनि मुढामा लगेर उसले उहाँ राखेको रहेछ लास फोटो बाह्र छोपेको रहेछ भोलिपल्ट बिहान गएर हामी हेऱ्यौँ अनि तपाईँको नानीसँग चाहिँ अन्तिम पटक कहिले कुरा भएको थियो मेरो छोरीसँग त्यो मर्नुभन्दा दुई तिन दिन अगाडि कुरा भिडियो कल गरेको थिएँ यहाँबाट भिडियो कल गरेको थिएँ यस्तै थियो अनि दिदीहरूसँग दाइहरूसँग छोराछोरी सबसँग बोल्नु म चाहिँ बोल्न भ्याइनँ वर्षमा चाहिँ सबैसँग बोल्नु बोल्यो छोरी दुई दिनको अगाडि कुरा होला त मर्नुभन्दा दुई दिन के भनेर बोलेको रहेछ छोरीहरूसँग कस्तो के छ भनेर सोधेको रहेछ अनि उता काठमाडौँबाट के अरे विदेशबाट बहिनी साली आएको थियो मेरो अनि त्यही बारेमा कुराकानी गर्दै तिनीहरू त्यहाँबाट चाहिँ मैले थाहा पाइनँ म साँच्चै बोलिनँ म त्यो उसको मृत्यु हुनु तिन दस बाह्र दिन अगाडि चाहिँ हाम्रो कुरा भएको थियो त्यसै छ जानुभयो राम्रो कुरा भएको थियो भनेर कुरा गरेको थियो त्यहाँबाट म कुरै गर्नु पाएन अनि अर्को कुरा के भन्छु भने मेरो त्यो छोरीको जुन अहिले अति सार्वजनिक गर्दाखेरि तपाईँको भनाइ छ त्यसले मेरो कुरा काट्ने अनि यस्तो यस्तो गर्ने नराम्रो नराम्रो गरेर अरूसँग कुरा काट्दै हिँड्ने भनेर यस्तो कुरा गरेर सार्वजनिक अस्ति गरेको थिएँ नि त्यसपछि मलाई चित्त बुझेको छैन किनभने दुई पछि सोध्न पर्थ्यो सार्वजनिक भन्नु गर्नुभन्दा पहिले पुलिसले दुईतिरै सोध्न पर्थ्यो यो कुरा चाहिँ उसले चाहिँ अब त्यही भएर मैले मारेको भनेको त्यो चाहिँ गलत हो सबै हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु म यो कुरा चाहिँ गलत नसोधिदिनु होला हजुरहरूले यसमा प्रष्ट हामीलाई थाहा छ यो गलत कुरा चाहिँ नफटाइदिनु होला उसले चाहिँ त्यसरी मारेको नि होइन यो
यो माछा चाहिँ त्यसरी कुनै हाल त्यसरी मारेको हैन कुरा काट्ने भने यो दुनिया स्कूल देखि लिएर सारा संसार सारा हाम्रो मेरो भनौं न यहाँ मिटाको घरमा आउनु भएको छ विद्यार्थीहरूले भन्थ्यो होला नि त यस्तो थियो मेरो साथी कुरा काटेर हिँड्थ्यो यस्तो गर्थ्यो बोली दिन्थ्यो अरूले पनि त भन्थ्यो होला नि त त्यो कुरा होइन होला हामी कुनै पनि यो गलत नसोध्नु होला कसैले पनि के कारणले चाहिँ हत्या गरेको हुनसक्छ अब यो कुरा अहिले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने पहिलेदेखि नै यो कुरा त मैले पहिलेदेखि थाहा भएको हो छ महिना अगाडिदेखि नै हेर्नु होइन यसले चाहिँ डाहा गर्ने धेरै मेरो छोरीको भनौँ न लुगा राम्रो राम्रो लाउने जुत्ता राम्रो राम्रो लाउने अब राम्रो राम्रो थियो नि त मान्छे पनि यो एरियामा मान्छे राम्ररी पनि थियो त्यसले गर्दा त्यो डाले मारेको जस्तो लाग्छ मलाई त्यो पहिलेदेखि नै तपाईँको हामीले छ महिना अगाडि यहाँ आएर उसको मेरो छोरीको लुगा मात्रै आगो लाउने उसको लुगा मात्रै छानेर आगो लाउँछ त लाउँदैन नि त्यो पुरुषले चाहिँ आएर त्यो महिलाले त्यो जब सरी त ढकाल्छ नि त्यसले चाहिँ मेरो छोरीको तपाईँको लुगा हामी यो टाढाको लुगा यहाँ आएर म टाढामा बसेको थिएँ यिनीहरू होइन तिनजना अनि त्यहाँ ओर्लेर आएर तल लुगा उसको कोठामा यहाँ लुगा उसको लुगा छानेर कुन कुन राम्रो लुगा छ ज्याकेट कुन कुन महँगो छ कुन कुन प्यान्ट राम्रो छ महँगो जुत्ता त्यो लुगामा चाहिँ तपाईँको आगो लगाइदिने पर्थ्यो आगो लगाएर आगो लगायो उसले आगो लगाएर माथि गएर बस्ने हेर्नु है तपाईँहरूले केही भन्नु भएन त्यति बेला त्यतिखेर त हामीले छानबिन गर्नुपर्छ भनेको हाम्रो दिदीहरू दाइहरू सोझो हुनुहुन्छ किनभने होइन अब यस्तो होइन होला नदेखेको कुरा पाप किन गर्नु भन्नुभयो दिनले पनि दाइले पनि त्यसै भन्नुभयो नि त अब यो होइन देखेको छैन नदेखेको कुरा किन पाप बोल्नु भन्नुभयो त्यतिखेर मैले छानबिन गर्न खोजेको थिएँ अनि त्यो घटना भयो होइन जहिले पनि त्यसो गरेपछि अनि फेरि त्यसको अस्ति भर्खरै कुरा 7,000 पैसा चोरी भयो यहीँबाट 7,000 पैसा चोरी भयो 7,000 पैसा चोरी भएपछि त्यसमा पनि छोडिदिनु भयो दाइले दिनले केही भन्नु भएन अब कसले चोरो के हो भनेर मतलबै गर्नु भएन अनि यो चाहिँ पहिलेदेखि नै मेरो छोरीको चाहिँ भनौँ न पछि लाग्ने अब राम्रो खाएको लगाएको देख्न नसक्ने क्या त्यस्तो गरेर उसले चाहिँ मारेको यो यसमा चाहिँ म ग्यारेन्टी भन्छु जति म जहाँ लग्ने बोलिदिन्छु होइन मेरो छोरीले चाहिँ राम्रो खाएको राम्रो लगाएको त्यो डाले चाहिँ त्यसले मारेको अर्को केस होइन यो जति जति भन्नुहुन्छ नि कमेन्ट गर्नुभएको छ नि त्यसको बारेमा उहाँहरूले त बुझ्नुभएको छैन नि त यो कुरा त यहाँ त हामी त अब पहिलेदेखि थाहा छ नि त त्यही भएर यसको बारेमा चाहिँ त्यसले डा छटपट भएर चाहिँ मारेको यो मेरो छोरीलाई त्यसरी मारेको अनि म अर्को कुरा के भन्छु भने यहाँको बासिन्दाहरूले नै धेरै राम्रो साथ दिनुभयो पुलिस सशस्त्र प्रहरी जनपद प्रहरीको भाइहरू ईश्वर साहबहरूलाई तलको दर्जा सबैलाई धन्यवाद यसमा सबैभन्दा ठुलो धन्यवाद अहिलेसम्म नेपालमा 24 घन्टाभित्रमा यत्रो केस छानबिन गरेर समाउनु भने ठुलो कुरा हो यो त्यो धेरै राम्रो भएर अनि मलाई चाहिँ नेपाल सशस्त्र प्रहरी जनपद प्रहरीलाई चाहिँ सबै तलको दर्जादेखि माथि दर्जा ईश्वर साहबसँगलाई धन्यवाद दिन चाहन्छु यो घटनामा चाहिँ दुःखद घटना घटे पनि प्रहरीले एउटा सफलता एउटा गरिसके पछाडि चाहिँ यस अलिकति मन शान्त चाहिँ भएको छ मन शान्त भयो अनि जब मेरो यहाँ दिललाई दिलले यो कुरा भन्नुभयो नि त उहाँ दिलले गर्दा यो छिटो घटना समाउन पाइयो क्या को को साथी भए त नभए त यो घटनालाई छुपाउन सक्नुहुन्थ्यो होला नि त दिलले यो को को साथी अब कति कति आउँछ नि त आउँदैन नि त होइन त्यही भएर दिलले भनिहाल्नु भयो यो कुरामा चाहिँ यो आउँथे सरी त यस्तो यस्तो हो मिल्ने साथी भनेर दिलले छिटो भन्नु भएर नेपाल परिवारले सरद परिवारलाई चाहिँ छिटो समाउने मौका पाउनुभयो यहाँको बासिन्दाले पनि यो पुलिसहरूलाई सहयोग गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु होइन जे राम्रो छिटो उम्किन पाएन नभए यही घटना तपाईँको छिटो उम्केर उनीहरू भागेको थियो भने हामीले समाउनु पनि गाह्रो हुन्थ्यो यहाँको बासिन्दालाई पनि अब कहाँ कसले मार्यो के गर्यो भने थाहा पनि हुँदैन थियो छिटो पाइयो मौका पाइयो त्यसलाई भगवान्ले त्यो केटालाई चाहिँ कसरी भाग्ने मौका पाएन भने त्यसलाई मेरो छोरीलाई हान्दाखेरि बतालले त्यसलाई खुट्टामा काटेको छ बतालले काटेको छ त्यसले भाग्ने मौका पाउन पाएन भगवान्ले भगाउन पाउनु भएन यही हो हत्या भनेर भगवान्ले त्यसलाई जेस यहीँ राखिसक्नु भएर अनि त्यसलाई समाउने मौका पाइयो यसमा खुसी लागेको छ मलाई रामपुर एरियामा सबैभन्दा खेती हुने ठाउँ यही होला अहिले यत्रो घटना भयो यत्रो छोरी मारेको छ नभए जहाँ पनि कति घटना हुन्थ्यो कति के अरे तपाईँको घरहरू जल्थ्यो होला के हुन्थ्यो सबैभन्दा सानो क्षति चाहिँ यहीँ भएको हो किनभने यहाँको जनताहरूले सबैले साथ दिनुभयो हतियार छिटो पत्ता लाग्यो त्यसले गर्दाखेरि मैले यहाँको जनताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जस्तै नि दाइ अब दुईजना हत्याराहरूलाई त प्रहरीले पक्राउ गरेर सार्वजनिक पनि गरिसकेको छ एक हिसाबले होइन तपाईँलाई के लाग्छ अब यसमा अरू पनि संलग्न छन् कि भन्ने त्यस्तो केही छ यसमा छ होला जस्तो लाग्छ मलाई दुईजनाले मात्रै त मारेर यत्रो त
नगर्न पर्ने हो, तिनीहरूले पनि अब रक्सी सक्सी खाएर अब डक्सर्स केही गरेर मारेको हुन सक्छ मलाई चाहिँ, तिनीहरूलाई पनि एकचोटि छानबिन चाहिँ एकचोटि गर्नै पर्छ फेरि. अब को को थियो सम्बन्धमा यसमा, अब दुईजनाले पक्कै त यत्रो त घटना त घटाउन नसक्नु पर्ने हो. अब 15-16 वर्षको बच्चा भनेर केटी मान्छे त्यसो भनेको छ होइन, त्यसलाई चाहिँ पलान मिलाउने चाहिँ पहिलेदेखि नक्सा कोर्न चाहिँ सक्ने, मेरो छोरीलाई मार्न चाहिँ सक्ने. अब जब अहिले मैले मारिसकेपछि होइन म चाहिँ बच्चै छु मलाई जेल हुँदैन जन्म कैद हुँदैन भनेर त्यसरी बस्न चाहिँ त्यसको दिमागमा थिएन होला त पहिले. जब अहिले त्यसले चाहिँ नक्सा जमाने, यो नक्सा कोरेको त एक वर्षदेखि कोरेको हो यसले, नक्सा कोरेर पुरै योजना गरेर एकजना बनाएर अब च्याट गर्ने यसरी पछाडि आइज हान्ने भनेर सबै च्याट गर्ने त्यही त हो नि त पुरा प्लान. यो पुरै च्याट मेसेज पुरै छ अरे. अब यो चाहिँ त्यहाँ गएर सोध्नुपर्छ यो कुरा चाहिँ होइन, मोबाइल हामीले खोज्न मोबाइल उसकै हातमा छ, यो चाहिँ त्यो मोबाइलको पुरा छानबिन गरेर त्यो चाहिँ गर्नुपर्छ उनीहरूले. त्यो पनि हामीले सुनाउनुपर्छ कसरी कसले च्याट गरेको थियो, कस्तो कति बजे फोन गरेको थियो, यो चाहिँ पुरै सार्वजनिक गरिदिनुपर्छ. त्यो पनि अहिले अब मोबाइल एउटा पुलिसको हातमा छ उसको होइन, त्यसमा छ कविता बहिनीलाई चाहिँ उनकै साथीले मार्नको लागि हजुर यो दादी भएको चाहिँ पहिलेदेखि नै हो यसलाई. मैले जब हजुरलाई भने नि लुगाहरू जलाइदिने, उसले खाएको राम्रो नदेख्ने, मार्ने प्लान यो अस्तिदेखि किन भन्नु न तपाईँले, यो कता घुम्न जाने पोखरीमा जाने घुम्न जाने पनि प्लान रहेछ, त्यतिखेरै मार्न नै यसलाई गरेको रहेछ. थाहै हुँदैन थियो उसले त्यो प्लान पनि गर्न खोजेको रहेछ. अब उसले त्यो आइडिया त दिमागमा त धेरै रहेछ नि त, ऊ पोखरी त्यो लड माऱ्यो भने त उसलाई त आरोप नलाउने. अब कसले मार्यो कसले पोखरी पौडी खेल्न जाँदाखेरि त कसले मार्यो कसले होइन डुबेर मऱ्यो भन्दा पनि हुन्छ. त्यो प्लान नसकेर भगवान्ले त्यसलाई चाहिँ देखाइदिनु भयो अहिले, थाहा छ, भगवान्ले देखाइदिनु भयो ऊ म मारेर मैले मारेको होइन म उम्किहाल्छु भनेर त्यसले त्यो सोचेको थियो. भगवान्ले ठाउँको ठाउँ देखाइदिनु भयो. अब यस्तो मान्छे चाहिँ भगवान्ले पनि छिटै मेरो छोरीलाई मारे नि त्यसलाई जेलबाटै लगेर त्यतिखेरै त्यहीँ मऱ्यो नै हुन्थ्यो भन्दा खोजे हाम्रो चाहिँ त्यतिखेर भगवान्ले त्यहीँ लगे नै हुन्छ. दुःखमा नि हुँदैन उसलाई, हाम्रो छोरीले मरि नि त होइन, हाम्रो दुनियाँ नेपाली दाजुभाइले भन्नुहुन्छ नि त हो उसलाई मा उस साथीलाई मारेको थियो उसलाई पनि भगवान्ले लग्यो भनेर सबैलाई एउटा मनको ऊ त हुन्छ नि, सन्तोष त हुन्छ नि होइन. मैले धारणा त्यही हो. अब कोही कुनै पनि हालतले, अब कुनै पनि राजनीतिको दलले, अब अहिले चुनाव आउँदैछ तपाईँले होइन, चुनाव आउँदैछ जनताहरूलाई अब नेताहरूले भन्न सक्छन् निकालिदिनुपर्छ त्यसलाई भनेर त्यस्तो जनताहरूले त्यस्तो सोच्नुभएको नेताहरूले त्यस्तो सोच्नु भएको छ नि, कुनै हातले पनि त्यस्तो नसोच्नु होला. कुनै पनि हातले हाम्रो आर्मी अब भनौँ न पुलिस आर्मी ठुल्ठुलो मान्छे पुलिसहरूले पनि यो पनि कुनै पनि नेताको भनेमा नलाग्दिनु होला. यो चाहिँ कुनै पनि हातले तिनीहरूलाई चाहिँ जन्म कोही नभए पनि तिनीहरूलाई जेलमै सडिनु परोस्, मेरो छोरी जसरी मारेको छ त्यसरी यातन दिनु परोस् जेलमै, यिनीहरूलाई भगवान्ले त्यसरी साथ दिनुपर्छ भन्नुहोस्. त्यही दादा, जस्तो पछिल्लो समय चाहिँ यस्ता खालका घटनाहरू, हत्या हिंसा बलात्कार जस्ता घटनाहरू दिन प्रतिदिन बढिरहेछ, यसलाई न्यूनीकरण गर्नको लागि नेपाल सरकारले कस्तो खालको एन बनाउनु पर्छ तपाईँले? म त नेपाल सरकारलाई के भन्छु भने, अब चुनाव पनि आउँदैछ होइन, अब नेताहरू फेरिँदै पनि हुनुहुन्छ होइन, तपाईँ कस्तो भने ठुलो नेपालमा फाँसी नै छैन भने फाँसी नै ल्याउनु पर्यो, अब बन्ने कानुनले चाहिँ फाँसी नै ल्याउनु पर्यो. त्यस्तो फाँसी ल्याएपछि अब आज एउटाले माऱ्यो भने भन्छ त्यसलाई फाँसी दियो भने त सबै जडाउनुहुन्छ, अरू मान्छे जडाउँछ नि त. अब ज जसले माऱ्यो त्यो त्यसले अब भोलि अर्कोले मार्दै जान्छ, अर्कोले मार्दै केही पनि हुँदैन भनेर त्यस्तो भएपछि कानुन ल्याएपछि त फाँसीको सजाय आएपछि त कमसेकम फाँसी हुनेछ भनेर डराउँछ नि त, सबै डराउँछ नि त. अब यही यही सिक्दै गयो भने त जसलाई मार्दै नै भयो नि त नेपालमा, जसलाई मार्दै नि भयो, भोलि मेरो छोरीलाई मार्दै नि भयो, मैले अर्कोलाई मार्दै नि भयो, जसले मार्दै गयो गयो भने त अनि यो कानुन कहिले बन्यो नेपालमा? कहिले पनि त कानुन बन्दैन नि त. अब बन्दाखेरि, कानुन बन्दाखेरि चाहिँ फाँसीको सजाय ल्याउनै पर्छ नेपालमा.